स्थानीय तह निर्वाचन आउन अब 9 दिन बाँकी। कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग हुनेछन् पर्दियामा बाढी पीडितका समस्या समाधानमा आलटाल, राहत वितरण गर्ने आश्वासन बाँड्दै नेताहरू चुनावी प्रचारमा। जनकपुर उपमहानगरको शिवपुरका बासिन्दा न्यूनतम सेवाबाट वञ्चित, सक्षम जनप्रतिनिधि चयनमा स्थानीय जागरुक। भोगचलन गर्दै आएको जग्गाको लालपूर्जा दिन दैलेखका दलित समुदायको माग, आधारभूत सेवा उपलब्ध गराउन दलहरूलाई सुझाव। र सुर्खेतमा सत्ता गठबन्धन दल बीचमै विवाद, एकले अर्कालाई सहयोग नगरेको गुनासो। नमस्कार, यी थिए निर्वाचन विशेषका आजका सामग्री। सुरुमा निर्वाचन संक्षेप। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय आवश्यकता अनुसार गठबन्धन भएकाले गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न आह्वान गरेका छन्। नेपाली कांग्रेस मोरङले विराटनगरमा आयोजना गरेको चुनावी सभामा देउवाले गठबन्धनमा कुनै प्रकारको शङ्का उपशङ्का गर्न नहुने भन्दै गठबन्धनका उम्मेद्वारलाई विजय गराउन आग्रह गरे। कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनैतिक स्थिरता र परिवर्तनको रक्षाको लागि गठबन्धन भएकाले निर्वाचनमा गठबन्धनलाई विजय बनाउनु पर्ने बताएका छन्। चितवनका असन्तुष्ट कांग्रेस नेता तथा कार्यकर्ताहरूलाई फकाउन कांग्रेसका केन्द्रीय नेताहरू धमाधम चितवन पुग्न थालेका छन्। चितवन पुगेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीले आफू बसेकै होटलमा कार्यकर्ताहरूलाई भेटिरहेका छन्। केही दिन अघि मात्रै बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई फकाउन गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठ पनि चितवन पुगेर फर्किएका थिए। आज प्रेस युनियनले गरेको पत्रकार भेटघाटमा बोल्दै नेता भण्डारीले असन्तुष्ट नेता तथा कार्यकर्ताहरूलाई सहजीकरण गरिरहेको बताएका छन्। भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रबाट रेणु दाहाल र नेपाली कांग्रेसबाट चित्रसेन अधिकारी उपप्रमुख उम्मेद्वार छन्। गठबन्धन गर्दा प्रमुख माओवादीलाई दिएको भन्दै कांग्रेस कार्यकर्ताहरू असन्तुष्ट छन्। चितवनका कांग्रेस कार्यकर्ताहरूलाई सम्झाउन सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पनि आजै साँझ चितवन आएका छन्। गठबन्धनले भोलि भरतपुरमा बृहत आमसभा कार्यक्रमको आयोजना गरेको छ। जिल्ला निर्वाचन कार्यालय धनकुटाले वैशाख 30 गते हुने मतदानको लागि आवश्यक सामग्री मतदान केन्द्रमा पठाउने तयारी गरेको छ। मतपेटिका, मतदाता नामावली, मसी, विभिन्न प्रकारका अनुसूचीहरू, जानकारीमूलक पोस्टर लगायत मतदानको लागि आवश्यक 58 प्रकारका सामग्री तयार पारेको हो। धनकुटाका 118 मतदान स्थलका 159 मतदान केन्द्रका लागि आवश्यक सबै निर्वाचन सामग्री तयारी अवस्थामा राखिएको छ। वर्षेनी नदी कटानको समस्याले पीडित बनेका कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाका सिंग्राहा र हर्दौनाका स्थानीयले तटबन्ध बनाउनेलाई मत दिने बताएका छन्। स्थानीय निर्वाचनमा मत माग्न आउनेलाई उनीहरूले नदी कटानबाट गाउँलेको सुरक्षा जसले गर्छ उसैलाई मत दिने बताएका हुन्। बाणगङ्गा नदीमा आउने बाढी वर्षेनी कटान गर्दै गाउँ नजिक पुगेको छ। वर्षाका बेला गाउँका 60 घर रातभर जागराम बस्दै आएका छन्। नदीले वर्षेनी 150 बिघा खेतीयोग्य जमिन कटान गर्दै आएको छ। अहिलेसम्म 1000 बिघा बढी खेती योग्य जग्गा कटान गरिसकेको छ। बाजुराका 2 ठूला राजनैतिक दलले निर्वाचन आचार संहिता उल्लङ्घन गरेका छन्। सदरमुकाम मार्तडीमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडि नै नेपाली कांग्रेस र नेकपा एमालेले पार्टीका प्रचार सामग्री टाँसेर आचार संहिताको उल्लङ्घन गरेका हुन्। दलहरूले आचार संहिताको उल्लङ्घन गरेको भए पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय भने मौन छ। पार्टीले प्रचार गर्दा कार्यालय भन्दा टाढा प्रचार गर्नुपर्ने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। यता बुटोलमा 5 दलीय गठबन्धनले आफ्नो चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। गठबन्धनले आज संकल्प पत्र सार्वजनिक गर्दै बुटोललाई समृद्ध बनाउन एकै ठाउँमा रहेको प्रतिबद्धता जनाए। संकल्प पत्रमा बुटोल उपमहानगरपालिकाका कार्यालयलाई आम नगरवासीको अपनत्व झल्कने, समावेशी र अपाङ्ग मैत्री बनाउँदै साझा चौतारीको रूपमा विकास गर्ने र मेयर युथ एडभाइजरी बोर्ड गठन गर्ने उल्लेख छ।
घण्टौँ लाइन बसेर सार्वजनिक सेवा लिनुपर्ने बाध्यतालाई हटाउने पनि सङ्कल्प पत्रमा जनाइएको छ। वार्षिक रूपमा जनप्रतिनिधिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने, जनप्रतिनिधिहरूको 1 महिनाको तलब, नगरवासीहरूको स्वास्थ्य बिमा कार्यक्रमका लागि योगदान गर्ने प्रतिबद्धता पत्रमा समावेश गरिएको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकामा 2 राजनैतिक दलका उम्मेद्वारहरूले आआफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। दुवै उम्मेद्वारले सार्वजनिक गरेको घोषणापत्रमा शिक्षा, स्वास्थ्य तथा रोजगारीलाई प्राथमिकता दिइएको छ भने छिन्नमस्ता शक्तिपीठलाई पर्यटकीय हब बनाउने सहितका योजना समावेश गरिएका छन्। यस्तै किसानलाई हुने वर्षेनी बिउ तथा मलखाद र सिँचाइ समस्या पनि सम्बोधन गर्ने आश्वासन दिइएको छ। यता विवेकशील साझा पार्टीले भरतपुर महानगरपालिकाका लागि सङ्कल्प पत्र सार्वजनिक गरेको छ। केन्द्रीय अध्यक्ष रविन्द्र मिश्रको रहबरमा आज भरतपुरका प्रमुख दलका उम्मेद्वार इन्जिनियर प्रवीण काफ्ले र उपप्रमुख उम्मेद्वार पुष्पा सापकोटाले 8 बुँदाको सङ्कल्प पत्र सार्वजनिक गरेका हुन्। सङ्कल्प पत्रमा भ्रष्टाचार नियन्त्रण, सुशासन र पारदर्शी सेवा प्रवाह, निःशुल्क तथा गुणस्तरीय सार्वजनिक शिक्षालाई प्राथमिकता दिइएको छ। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। बाढीबाट ठुलो क्षति पुर्याएको बर्दिया, राजापुर, गुलरिया नगरपालिका र गेरुवा गाउँपालिकाका बाढी पीडितको दुःख पीडालाई कुनै दलका नेताले सुनेका छैनन्। वर्षेनी कर्णाली र बवाई नदीको बाढीले 100औं बिघा जग्गा बगाउँदै आएको किसानका समस्या जहिले पनि नेताले चुनावी मुद्दामा अघि सार्छन्, तर चुनावपछि नेताले वास्ता नगरेको किसानको गुनासो छ। गत कार्तिक 2 गते अविरल वर्षासँगै आएको बाढीले हजारौं किसानको धानबाली क्षति पुर्यायो। कयौं कच्ची घर ढले, नदी कटानले 100 बिघा जग्गा बगायो। राज्यले राहत उपलब्ध गराउने घोषणा गरेको 7 महिना बित्न लाग्दा पनि उपलब्ध हुन सकेन। अहिले चुनाव आउन साथ दलका नेताले चुनाव जित्न तत्काल राहत वितरण गर्ने बाचा गर्दै हिँडेका छन्। वोट मांगना हुई तो कठे सब काम करा दे, वो वोट पाए जिठे जिता दे, वो बटा से कुछ नहीं पूछते नहीं हमरा। चुनाव आएको बेलामा आश्वासन त दिन्छन्। अब जस्तै अब क्षतिपूर्ति, अब जग्गा काटेको केही नै पाउँछौ, अब बाढी लागेको केही पाउँछौ, अनि त्यसपछि चुनाव सकेपछि अनि जनताको पीडा जनतैसँग रहन्छ। स्थानीय मतदाता नदी कटान रोकथाम र बाढी नियन्त्रणको बाचा सुन्दा सुन्दै आजित भइसकेका छन्। बाढीले क्षति पुर्याएको अन्न बाली नहुँदा किसानहरू मजदुरी गर्न बाध्य छन्। बाढी पहिरो आउँछ, कहिले पानी परेर धान बगाइदिन्छ, कहिले धान गलाइदिन्छ, कहिले गहुँ गलाइदिन्छ। दिन्छु भन्छन्, कसैले केही गर्दैनन्। अहिले पनि त्यही छ माहौल। चुनावको टाइम छ, अहिले पनि त्यही भनिरहेछौँ, दिन्छौँ भन्छन्। खै अब कसले के गर्ने। प्रसार प्रसारमा हिँडेका दलका प्रतिनिधि समस्याको समाधान चुनाव जितेपछि गर्ने बाचा गर्छन्। यस वर्ष जसरी भए पनि नदी कटान रोक्ने र बाढी प्रभावितलाई राहत उपलब्ध गराउने उनीहरू बताउँछन्। यो क्षेत्रमा पैसा चाहिँ असाध्यै कम विनियोजन भयो भनेर मैले पटक पटक आपत्ति जनाउँदै आइसकेपछि पछिल्लो पिरियड कर्णाली व्यवस्थापन आयोजनाको प्रमुखले नै यसको 1 अर्ब 20 करोडको फाइल बजेट सुनिश्चितताका निमित्त अर्थ मन्त्रालयमा पठाउनु भएको छ। बाढीको लागि सरकारसँग हामीहरू पहल गर्ने हो, किनकि 20 करोड रुपियाँको क्षति गुलरिया नगरपालिका अन्तर्गत भएको छ। हामीहरू सिफारिस गरेर पठाइसकेका छौँ। केन्द्र सरकारले अहिले पठाएको छैन। हाम्रा यहाँका किसानहरूको सबैको ब्याङ्कमा खाता खुलिसकेको छ। सरकारसँग म अनुरोध गर्छु, हाम्रा किसानहरूको खातामा छिटोभन्दा छिटो यो पैसा पठाइदिनको लागि। असार महिना सुरु हुन साथ यहाँका किसानको चिन्ता बाढी र कटानको हुने गर्छ। तटबन्धनको काम वैशाख र जेठभित्र गरिसक्नुपर्ने भए पनि समयमा हुन नसक्दा वर्षेनी ठुलो आपदा आउने गर्छ। यसै पनि कृषकको उत्पादन र उत्पादकत्व घटिरहेको बेला उम्मेदवारलाई जवाबदेही बनाउन खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी, बर्दिया। जनकपुर धाम उपमहानगरको ग्रामीण क्षेत्रका मतदाता सक्षम कृषि उत्पादन वृद्धि गरी आत्मनिर्भर बनाई समृद्धि ल्याउने जनाएको प्रतिबद्धता जनप्रतिनिधिले 4.5 वर्षमा पनि पुरा गर्न सकेनन्। पिसिसी सडक ढलान बाहेक अपेक्षा अनुसारको काम गर्न नसकेपछि राजनैतिक दल र नेताबाट ठगिएको अनुभूति गरेका मतदाता यस वर्ष सही र सक्षम जनप्रतिनिधि रोज्न जागरुक देखिएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 19 को यो शिवपुर गाउँ हो।
तत्कालीन बेगासीपुर गाविसलाई उपमहानगरपालिकामा गाभिएको 4.5 वर्ष बितिसके पनि स्थानीयले उपमहानगरपालिका जस्तो सेवा सुविधा पाएका छैनन्। सुखायाममा धुलाम्य र वर्षामा हिलाम्य सडकमा हिर्नुपर्ने नागरिकको नियति नै रहेको छ। मधेसको ठेठ गाउँ जस्तै देखिने यहाँ बाटोघाटोको समस्या त छ नै, अघिल्लो निर्वाचनका बेला गरेको बाचा अनुसार शौचालय, खानेपानी लगायतका न्यूनतम सेवा सुविधा पनि जनप्रतिनिधिले उपलब्ध गराउन सकेनन्। अघिल्लो पटक स्थानीय तहको निर्वाचन अघि 25 वटा वडा निर्धारण हुँदा बेगासीपुर, ओसरा कनकपट्टी, मानसिंहपट्टी, कुर्था, बसभिट्टी, लादोबेलाबिन्धी, बसहिया, देप्रारूपैठा, लोहना र महुवा लगायतका तत्कालीन गाविस उपमहानगरपालिकामा गाभिए। यहाँका ग्रामीण अर्थतन्त्रको आधार कृषि तथा पशुपालन नै हो। निर्वाचनका बेला मतका लागि विभिन्न घोषणा गरिए पनि किसानहरूका लागि उन्नत बिउ बिजन, सिँचाइको व्यवस्था, बालीनाली भण्डारण, बजार व्यवस्थापन, कृषि उपजको मूल्य निर्धारण लगायतका काममा जनकपुरधाम उपमहानगरपालिका नेतृत्वको खासै ध्यानै गएन। धान गलेर जान्छ, गहुँ गलेर जान्छ, वर्षाले अहिलेसम्म कसैको लागि राहत दिएको छैन यो सरकारले। अहिले पनि आउँछ कि म कृषिको लागि यस्तो गर्छु, तर कृषिको लागि अहिलेसम्म कुनै नेताले केही गरेको छैन। कृषि उत्पादनमा वृद्धि, रोजगारी सृजना र गरिबी निवारणका साथै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा प्रदान गर्न सक्ने उम्मेदवारलाई मतदान गर्ने पक्षमा मतदाताहरू देखिएका छन्। जो हमरा सबके नेता एहन चाही जे कुछ हमरा सबके सुरक्षा चाही, पढ़ाई लिखाई के, दवाई बीरो के, रोड बाट के। जनकपुरधाम उपमहानगरपालिकामा 84,728 जना मतदाता रहेका छन्। त्यसमध्ये 34,429 जना निर्णायक मतदाता ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। तर पनि प्रमुखका लागि 39 जना र उपप्रमुखका लागि उम्मेदवारी दिएका 27 जना मध्ये प्रायजसो शहरी क्षेत्रका मात्र रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। स्थानीय तह चुनावको लागि उम्मेदवारहरू विभिन्न आश्वासनसहित मतदाताको घरमा पुग्न थालेका छन्। यो सँगै मतदाताले पनि आफ्नो माग उम्मेदवारलाई सुनाइरहेका छन्। दैलेख 820 नगरपालिका वडा नम्बर 1 सुकी पिपलीका दलित समुदायले भने आफूले भोग चलन गर्दै आएको जग्गाको लाल पूर्जा र बस्तीमा आधारभूत सेवा उपलब्ध गराउने जनप्रतिनिधिलाई भोट दिने योजना बनाएका छन्। 2040 सालमा तत्कालीन 7 तला गाविस भुवाखाडाको पहिरोबाट विस्थापित 28 घरका दलित परिवार सुकी पिपलीको खोरिया फाँडेर बसेका थिए। 38 वर्षदेखि बसोबास गरेका दलित बस्तीमा 2074 सालमा भएको तिनै तहको निर्वाचनका बेला उम्मेदवारहरूले उनीहरूको उचित व्यवस्थापन गर्ने आश्वासन दिए, तर निर्वाचित भएर गएपछि फर्केनन्। यसपटकको यो बस्तीमा मत माग्न आउनेलाई आफूहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाए मात्र मतदान गर्ने योजना बनाएर बसेका छन्। हाम्रो यो जो खरको छाना छ, त्यो खरको छानालाई न हाम्रो जनप्रतिनिधिले हेऱ्यो, न हाम्रो माथिबाट राज्यबाट कुनै पनि केही सेवा सुविधाहरू मिल्यो। अहिलेको स्थानीय सरकारले पनि हामीलाई कुनै पनि केही सेवा सुविधाहरू दिएन। दोकान पाता दिन्छौँ भने दिनाइनन्, अन्तारी दिनान्, तँले अक्को थोक गर्दछौँ भन्न अन्तारी दिना छन्, हामी दिनाइनन् भन्न मात्रै छन्। कोही खेद्दैन बाबु, केही पनि हेरेका छैनन्, कसैले पनि यस डाँडामा बसेका छौँ। सुकी पिपली बस्तीमा खानेपानी, सिँचाइ, स्वास्थ्य सेवा जस्तो आधारभूत सेवासम्म छैन। अध्ययनका लागि विद्यार्थीलाई टाढा टाढासम्म पठाउनु परेको छ। स्थानीय सरकारले बालबालिकाहरूलाई सहज पढ्न पाउने व्यवस्था गर्न समेत सकेको छैन। बालबच्चालाई 1.5 घन्टा जान्छ, 1.5 घन्टा आउनु उसलाई पनि समस्या छ। विद्यार्थीभित्र पढ्ने बेला पनि एउटा कार्टुन पनि केही छैन, भैँमा आएर बसेका छन् सरौगी। अब यहाँको न योजना विकास छ, न यहाँको केही छ। यो प्रश्न गरेर हामीले हेर्नुहोस्, हामीले यो भलको यो खोलामा बग्ने धमिलो पानी खाएर हामीलाई यो बिराम लागेर हामीले उपचारै नपाएका उनले हामीले मर्नु परिया छ सर। अझसम्म हामीले यो सुत्केरी पैदा हुने बेला 10 घन्टा लाग्दछ, माथि जाने बेला बिचबाट पनि कोही घटना भइरहेको छन् सर। अन्त त्यहीँबाट पनि बिचैबाट पैदा भएर पनि कोही पनि ल्याउनु परिरहेको छ सर। अब हस्पिटल पनि छैन सर, यहाँ विद्यालय पनि छैन। हाम्रा केटाकेटी बिहान 7 बजे जान्छ सर, भाडा 5-6 बजे आउँदछन् सर। बाटै मरिगए पनि कोही अब कहाँ गयो कता गयो भन्ने मान्छे छैन सर। हाम्रा अब श्रीमान रात दिने अब हाम्रो पेट पाल्न लागि इन्डिया हुन्छ। यो बस्तीका अधिकांश युवा गाउँमा रोजगारी र खेतीपाती गर्ने जग्गा नहुँदा भारत पलायन भएका छन्। दलित बस्तीको विकासका लागि भन्दै पटक पटक भोट मागेर जित्दै गए पनि अहिलेसम्म वास्ता नै नगरेको गुनासो मतदाताको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। स्थानीय तहको निर्वाचनको विषयलाई लिएर सुर्खेतमा गठबन्धन दल बीचमा नै विवाद भएको छ। गठबन्धनमा रहेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले मात्र चुनावी तालमेल गरेपछि अर्को घटक नेकपा एकीकृत समाजवादी असन्तुष्ट बनेको छ। यो सँगै तालमेल गरेका काङ्ग्रेस र माओवादी बीच समेत मनमुटाव हुन थालेको छ। 9 स्थानीय तह रहेको सुर्खेतमा सत्ता गठबन्धन दलहरूबीच सिट बाँडफाँडमा सहमति हुन नसकेपछि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर एकीकृत समाजवादीलाई पाखा लगाएका छन्। माओवादी केन्द्रले एक प्रमुखसहित 3 उपप्रमुख लिएर नेपाली काङ्ग्रेससँग तालमेल गरेको छ। तर चिङगाड गाउँपालिकामा माओवादीले पाएका वडामा काङ्ग्रेसले इमान्दारिता नदेखाएकाले गठबन्धनलाई भोट नदिने माओवादी केन्द्रको गाउँ कमिटीले निर्णय गरेको छ। यसले पनि गठबन्धनमा चिसोपन ल्याएको छ। सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादी पनि छुट्टै उम्मेदवारीका साथ चुनावी प्रचार प्रसारमा छ। गठबन्धनमा देखा परेका समस्याहरू छलफल गर्दै हामी हल गर्ने प्रक्रियामा छौँ। चिङगाडको विज्ञप्तिको कुरा तपाईँले हेर्नुभयो, सहकारी नगर्ने भनिएको छैन, एउटा वडामा सहकारी भइसकेको छ। बाँकी अरू कुरामा पनि सहकारी गरेर अगाडि बढ्ने गरी छलफल चलिरहेको छ। पार्टीले जारी गरेको घोषणापत्र छ, त्यसैमा अधीनमा रहेर जुन घोषणापत्र बनेको छ यसले जनताको प्रति हाम्रो आकर्षण बढ्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। सुर्खेतमा काङ्ग्रेस र माओवादी केन्द्रबीच भएको तालमेल पनि सङ्कटमा परेको छ। दुई दलले वडा तहसम्म चुनावी तालमेल गर्न नसक्दा चुनाव प्रचार प्रसारमा समस्या हुने देखिएको छ। मत चाहिँ साटफेर गर्ने दिने लिने जुन काम हो एक आपसमा, त्यो चाहिँ त्यति सम्भव होला जस्तो लाग्दैन प्रायः। किनभने उनीहरू अभ्यस्त भइसके फलानालाई दिने भनेर चाहिँ मतदाता पनि तयार भइसके र उम्मेदवार पनि तयार भइसके। नेपाली काङ्ग्रेस भित्रको विवादसँगै गठबन्धन दलबीच देखिएको मतभेदले उम्मेदवारमा खासै उत्साह देखिएको छैन। गठबन्धन दलले सर्वसम्मत साझा उम्मेदवार तय गर्न र संयुक्त रूपमा प्रचार प्रसार गर्न नसक्दा अरू दल हौसिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। कान्तिपुर निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि वडादेखि पालिकासम्मका निर्वाचन अपडेट लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।